हामी अस्तिको क्लासमा च्याप्टर 15 मा पुगेको थियौं फ्लेक्सिबल बजेट भनेर। त्यहाँ हामीले थोरै थ्योरिटिकल कुराहरुमा डिस्कस गरेको थियौं जसमा मुख्य दुईवटा कुराहरु थियो। एउटा कुरा भनेको फिक्स्ड अथवा स्ट्याटिक बजेट भन्ने थियो जसमा चाहिँ हामीले पूर्व निर्धारित क्रियाकलापहरुको आधारमा भविष्यमा कुनै पनि परिवर्तन हुँदैन, वातावरणमा गतिशीलता आउँदैन, वातावरण अथवा परिस्थिति समानै रहन्छ भन्ने मान्यतामा आधारित बजेटलाई हामीले फिक्स्ड अथवा स्ट्याटिक बजेट स्थिर बजेटको रूपमा लिएको थियो जसमा चाहिँ कुनै पनि आन्तरिक तथा बाह्य तत्त्वमा परिवर्तन हुँदैन। आज जस्तो छ हिजोको दिन जस्तो छ भोलि पनि त्यस्तै रहन्छ र सोही किसिमका क्रियाकलापहरू मात्रै सञ्चालन गर्नुपर्छ भन्ने किसिमको मान्यतामा विकास गरिएको हुन्छ र त्यसलाई चाहिँ हामीले स्थिर बजेटको रूपमा छलफल गरेको थियौं र यसको चाहिँ फाइदा भन्दा बढी बेफाइदाहरू हुने गर्छ किनकि वातावरण भनेको हामीले सधैँभरि एउटै अवस्थामा राख्न सक्दैनौँ। यो परिवर्तन भइरहन्छ, यो चाहिँ गतिशील भइरहन्छ र त्यो वातावरणमा आएको परिवर्तन अनुसार हामीले निर्धारण गरेका क्रियाकलापहरूमा पनि आवश्यक परिमार्जनहरू समायोजन गर्दै लानुपर्छ र त्यस सम्बन्धमा हामीले लिमिटेसन पनि पढेको थियौं फिक्स्ड बजेटको। र त्यसपछाडि हामीले अर्को टपिक्स भनेको फ्लेक्सिबल बजेट भनेर पढेको थियौं जसमा चाहिँ परिवर्तनशील बजेट र यो फ्लेक्सिबल बजेट भनेको चाहिँ वातावरणीय गतिशीलता अनुरूप अथवा एकभन्दा बढी क्रियाकलापहरूमा आधारित रहेर तयार पारिएको बजेटलाई नै हामीले परिवर्तनशील बजेटको रूपमा लिएको छौं। यसमा चाहिँ बाह्य तथा आन्तरिक वातावरण अथवा तत्त्वहरूलाई विशेष ध्यान दिएर हामीले बजेटहरू तयार पारिन्छ जसमा चाहिँ आजको दिनमा बजेट तयार पार्दाखेरि भोलिको अवस्था कस्तो हुने, कुन कुन तत्त्वमा मुख्य परिवर्तन हुन सक्छ, त्यस्ता तत्त्वहरूमा यदि परिवर्तन भयो भने त्यसलाई एडप्ट गर्न सक्ने किसिमको वातावरण सृजना गरिन्छ, त्यसलाई समायोजन गरेर सँगसँगै लानुपर्ने हुन्छ। परिस्थिति अनुसार, वातावरण अनुसार हामीले आफ्नो क्रियाकलापहरूलाई, आफ्नो योजनालाई परिवर्तन गर्दै परिमार्जन गर्दै लान सक्छौं भने त्यस्तो किसिमको बजेटलाई हामीले फ्लेक्सिबल बजेटको रूपमा छलफल गरेको थियौं र यो फ्लेक्सिबल बजेटको डिफरेन्सेसहरू र फ्लेक्सिबल बजेट र स्ट्याटिक बजेटको डिफरेन्सेसहरू पनि हामीले अस्ति छलफल गरेको थियौं र त्यसपछाडि हामीले फर्मुला मेथड्सबाट एउटा फर्मुला डिस्कस गरेर अस्तिको क्लास सकिएको थियो। अब हामी आज त्यही फर्मुला मेथड्सबाटै केही न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ भने अर्को टेबुलेसन मेथड्सबाट पनि हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ, त्यसको फर्मेट हेर्नेछौँ र हाम्रो फर्मुला मेथड्समा अस्ति पनि थोरै चाहिँ हामीले डिस्कस गरेको थियौँ। फर्मुला मेथड्समा हाम्रो y = a + bx भन्ने मुख्य फर्मुला रहेको छ। y = a + bx जसमा चाहिँ y भन्नाले बजेट अलाउन्स अथवा यसलाई टोटल कस्टको रूपमा लिन सकिन्छ। त्यसपछाडि a भन्नाले फिक्स्ड कस्टको रूपमा लिन सकिन्छ FC, यसलाई हामीले स्मल a लाई फिक्स्ड कस्ट, त्यस्तै स्मल b लाई हामीले भेरिएबल कस्ट पर युनिटको रूपमा लिन सकिन्छ जसलाई हामीले UVC भनेर यहाँ लेखेको छौं। यसलाई हामीले VCPU पनि भनेर भन्न सक्छौं र यक्स भनेको लेभल अफ एक्टिभिटी LA, यो चाहिँ प्रोडक्सन युनिट सँग सम्बन्धित छ। यक्स भनेको कति स्तरमा हामीले उत्पादन गरिराखेको छौं त्यो उत्पादनको एकाइहरू चाहिँ हामीले लेभल अफ एक्टिभिटी यक्सको रूपमा क्यापिटल यक्सको रूपमा राख्नुपर्ने हुन्छ र हामीले यसलाई चाहिँ अर्को BA = FC + UVC * LA यो भन्नु र y = a + bx भन्नु एउटै नै हो जसमा हामीले यहाँ माथि फुल नेम पनि लेख्न सक्छौं। बजेट अलाउन्स = फिक्स्ड कस्ट + युनिट भेरिएबल कस्ट * लेभल अफ एक्टिभिटी जसमा हामीले फिक्स्ड कस्ट र युनिट भेरिएबल कस्ट अनि लेभल अफ एक्टिभिटी दिएको बेला त्यो अवस्थामा कति हुन्छ त टोटल कस्ट अथवा बजेट अलाउन्स कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ। अब हामीसँग पक्कै बुक छ। अब न्युमेरिकल क्वेशनहरु सुरु गर्नतिर लागौं। यो फर्मुला मेथड्सबाट हामीले एउटा दुईटा सल्भ गरिसकेपछि पुनः हामी टेबुलेसन मेथड्सबाट जाने गर्छौं र यसमा दुईटै आवश्यकता अनुसार दुईटै प्रयोग गर्न सक्छौं हामीले।
अवस्था हेरेर पनि हुन्छ हुन चाहिँ, जसमा हामीसँग बुक छ भने पेज नम्बर मेरो बुक अनुसार 512 मा हेरौँ त 512 मा त्यहाँ एसपी देखि सुरु गरेको छ प्रब्लमहरू। हामी स्क्रिनमा देख्न सक्दैछौँ नि हैन? SP1 को क्वेशन पढि हेरौँ के भनेको छ हेरौँ। Manufacturing companies cost structure at two different level of activities are as follows भनेर दिएको छ। दुईवटा एक्टिभिटीज लेभलमा फरक एक्टिभिटीज लेभलमा कस्टको स्ट्रक्चर कति छ त त्यो चाहिँ हामीलाई यहाँनिर दिएको छ, जसमा हामीले चाहिँ बजेट तयार पार्नुपर्ने हुन्छ 45,000 युनिटको। उसले दिएको छ एउटामा लेभल अफ एक्टिभिटी अथवा हामीले यसलाई एक्टिभिटी लेभल युनिट्स भनेर पनि बुझ्न सक्छौँ। त्यसमा 30,000 र 60,000 युनिट दिएको छ र त्यसमा प्रत्येक दुईटैमा कस्टमा हाम्रो टोटल कस्टमा रुपिजमा 40,000 र 70,000 दिएको छ। अब हामीले बजेट निकाल्नु पर्ने छ 45,000 युनिट भएको बेला। यसमा हामीले फेरि अब च्याप्टर 2 तिर फर्किनु पर्ने हुन्छ। हामीले त्यहाँनेरि च्याप्टर 2 मा हामीले भेरिएबल कस्ट तथा फिक्स्ड कस्टमा सेग्रिगेट गर्ने एउटा तरिका थियो, त्यो पढेको थियौँ। हामीले बिर्सेको छैन होला, जसमा हाइलो मेथड्स अनि अर्को लिस्ट स्क्वायर मेथड्स भन्ने पनि पढेको थियौँ, जसमा बढी पढेको चाहिँ हामीले हाइलो मेथड्स हो। यो चाहिँ 2 मार्क्समा सोधेको पनि छ धेरै पटक, हामी सबैलाई थाहा नै छ पक्कै। अब हामीले यहाँनेरि यो दुईवटा कस्ट लेभलको कस्ट मध्ये कति भेरिएबल कस्ट पर युनिट छ त्यो छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि हामीले त्यही पुरानै फर्मुला हाइलो मेथड्सको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ। र सबैभन्दा पहिला हामी त्यसैबाट सुरु गर्छौँ। भेरिएबल कस्ट पर युनिट, यसलाई चाहिँ युनिट भेरिएबल कस्ट पनि लेख्न सकिन्छ, जसलाई सर्ट फर्ममा हामीले युभिसी अथवा भिसिपियु भनेर पनि बुझ्न सक्छौँ। र यसलाई हामीले स्मल बी को रूपमा लिनुपर्ने हुन्छ। जहिलेसुकै भेरिएबल कस्ट पर युनिटलाई हामीले फ्लेक्सिबल बजेटमा तथा हाइलो मेथड्सबाट गर्दा लिस्ट स्क्वायर मेथड्सबाट गर्दा स्मल बी को रूपमा दिने। स्मल बी इक्वल टु हाइलो मेथड्सको फर्मुला भनेको हाई कस्ट माइनस लो कस्ट डिभाइड बाई हाई युनिट माइनस लो युनिट। हाम्रो यो फर्मुला हुने गर्छ हाइलोको। हामीले यो चाहिँ रिभिजन मात्रै हुन्छ, फर्मुला पहिला नै पढिसकेको छौँ। जसमा अब हामीलाई दुईवटा लेभल अफ एक्टिभिटी र त्यसमा दुईवटा टोटल कस्ट दिएको छ। अब त्यसमा हामीले यो फर्मुलामा व्यक्त गरौँ न त। त्यो हाई कस्ट भन्नाले टोटल कस्टमा ठुलो हेर्ने 70,000 छ, 70,000 माइनस लो कस्ट भनेको त्यसैको अर्को कस्ट 40,000 डिभाइड बाई हाई युनिट भनेको 60,000 युनिट्स माइनस लो युनिट 30,000 युनिट छ। र यसबाट हाम्रो डिभाइड गरेर आउन जाने भनेको रुपिज1 हुने रहेछ। युनिट भेरिएबल कस्ट अथवा भेरिएबल कस्ट पर युनिट, जसलाई हामीले स्मल बी को रूपमा लिएको छौँ, त्यसको भ्यालु आयो रुपिज1। भेरिएबल कस्ट पर युनिट आयो रुपिज1 बराबर। अब हामीले फिक्स्ड कस्ट पत्ता लगाउनु पर्ने हुन्छ। फिक्स्ड कस्ट पत्ता लगाउनको लागि हामीलाई टोटल कस्ट चाहिन्छ, त्यस्तै भेरिएबल कस्ट निकाल्न सकिने अवस्था हुनुपर्छ। अनि त्यसबाट मात्रै हामीले फिक्स्ड कस्ट निकाल्न सक्छौँ, किनकि हाम्रो सामान्यतया फर्मुला छ फिक्स्ड कस्ट इक्वल टु टोटल कस्ट माइनस भेरिएबल कस्ट। त्यो हामीले कमन सेन्सबाट पनि यहाँनिर फिक्स्ड कस्ट निकाल्न सक्छौँ। यहाँनिर हामीसँग लिस्ट स्क्वायरको इक्वेसन छ, अथवा यसलाई फ्लेक्सिबल बजेटको इक्वेसन पनि भन्न सक्छौँ। y इक्वल टु a प्लस bx। हामीले चाहिँ कुनै एउटामा फिक्स्ड कस्ट निकाल्न सक्छौँ लेभल अफ एक्टिभिटी। यहाँनिर लेभल अफ एक्टिभिटी लेभल भनेर दिएको छ दुईटा, 30,000 युनिट र 60,000 युनिट। र यो 30,000 मा फिक्स्ड कस्ट निकाले पनि 60,000 युनिटमा फिक्स्ड कस्ट निकाले पनि बराबर नै रहन्छ। कारण चाहिँ फिक्स्ड कस्ट हो। यो चाहिँ जुनसुकै उत्पादन एकाइमा पनि जुनसुकै
एक्टिभिटी लेभलमा पनि समान नै रहन्छ, कन्स्टेन्ट नै रहन्छ। त्यही भएर यसको नामै फिक्स्ड कस्ट भन्ने रहेको हो। यसमा चाहिँ उत्पादन एकाइ तलमाथि गर्दाखेरि उत्पादनै नगर्दा पनि फिक्स्ड कस्ट चाहिँ बराबर नै रहन्छ। जतिसुकै बढी उत्पादन गर्दा पनि बराबर रह्यो, अलिक कम उत्पादन गर्दा पनि बराबर रह्यो, उत्पादनै नगर्दा पनि फिक्स्ड कस्टमा कुनै परिवर्तन हुँदैन। त्यही भएर हामीले 60,000 युनिटमा पनि फिक्स्ड कस्ट निकाल्न सक्यौँ र 30,000 युनिटमा पनि फिक्स्ड कस्ट निकाल्यौँ र यहाँनिर चाहिँ हामी 30,000 युनिटमा फिक्स्ड कस्ट निकाल्न खोज्दैछौँ, जसमा मेन फर्मुला छ हाम्रो y = a + bx। अब y भन्नाले अघि पनि भनेको थिएँ, फेरि दोहोऱ्याउँछु, y भन्नाले बजेट अलोवेन्स अथवा टोटल कस्टलाई बुझ्नु पर्ने हुन्छ हामीले। y भनेको टोटल कस्ट। अब कुन टोटल कस्ट भन्दा यहाँनिर फिक्स्ड कस्ट एट 30,000 युनिट्स भन्यौँ र 30,000 युनिटमा भएको उसैले दिएको टोटल कस्ट राख्न सक्छौँ। और ₹40,000 = a यानि कि फिक्स्ड कस्ट हामी आफैले निकाल्नु पर्ने छ। त्यही भएर a जस्ताको तस्तै प्लस ₹1। b को ठाउँमा हामीले यहाँनिर माथितिर इक्वेसनमा b देख्दैछौँ, स्मल b को ठाउँमा अलिक अगाडि मात्रै हामीले ₹1 बराबर VCPU अथवा UBC निकालेको छौँ इन्टु अब लेभल अफ एक्टिभिटी। लेभल अफ एक्टिभिटी भन्नाले प्रोडक्सन युनिटलाई बुझ्नु पर्ने हुन्छ, जसमा चाहिँ यक्सको भ्यालु यो 30,000 भइदियो। फिक्स्ड कस्ट एट 30,000 युनिट भनियो, यो चाहिँ एक्टिभिटी लेभल अथवा लेभल अफ एक्टिभिटी भयो। यसमा चाहिँ यक्सको भ्यालुलाई बुझ्नु पर्ने हुन्छ हामीले। यसमा हामीले थप्न सक्छौँ एउटा यक्स = यसो गर्दा अझै प्रष्ट हुन्छ होला। यसरी थपिदिउँ, द्याट इज यक्स = 30,000 युनिट र यहाँनिर ₹1 × 30,000 युनिट गरौँ र जसलाई हामीले यहाँ सल्भ गर्दाखेरि और a = 10,000 आयो। हामीले यहाँनिर 30,000 × 1 गर्दा 30,000 नै भयो रुपिज र त्यसलाई चाहिँ 40,000बाट घटाइदिउँ, a लाई एकतिर राख्दिउँ र 40,000 - 30,000 गर्दा ₹10,000 बराबर हाम्रो फिक्स्ड कस्टको भ्यालु आयो। a भनेको फिक्स्ड कस्ट हुने गर्छ, a को भ्यालु आएको छ। अब हामीले फ्लेक्सिबल बजेट अथवा बजेट निकाल्नु पर्ने हुन्छ, त्यो पनि 45,000 युनिटको उसैले दिएको छ, बजेट फर 45,000 युनिट्स भनेर। अब हामीले टोटल कस्ट व्हेन प्रोडक्सन यक्स = 45 युनिट्स भनेर लेख्ने, जसमा चाहिँ इक्वेसन हाम्रो त्यही पुरानै हुने गर्छ, y = a + bx भन्ने। अब y को भ्यालु अब चाहिँ हामीले निकाल्नु पर्ने छ, जसमा a भनेको अहिले भर्खरै निकालेको 10,000 जुन चाहिँ फिक्स्ड कस्टको भ्यालु छ, ₹10,000 प्लस ₹1 भनेको अघि निकालेको हामीले VCPU अथवा स्मल b इन्टु लेभल अफ एक्टिभिटी भनेको यहाँनिर उसैले यक्सको भ्यालु दिएको छ 45,000 युनिट्स इन्टु 45,000, जसमा 45,000 × 1 + 10,000 भनेको 55,000 रुपिज बराबर हाम्रो बजेट हुने रहेछ। यहाँनिर 45,000 युनिट्समा हामीलाई SP1 मा यति नै सोधेको छ, हामीले यति नै गर्नुपर्ने हो। र यसमा कसैलाई कन्फ्युजन छ भने भनौँ त, कसैलाई केही कन्फ्युजन छ यहाँनिर? यो प्रब्लममा कसैलाई कन्फ्युजन छ भने भनौँ। र त्यो माथिको त 40,000 चाहिँ कसरी भन्नुभयो? त्यो भन्दिनु न। 40,000 यो यस्तो हो, हामीले यहाँनिर टोटल कस्ट y लाई टोटल कस्ट मान्नु पर्ने हुन्छ र यहाँ हामीले फिक्स्ड कस्ट एट 30,000 युनिट भनेर राखेको छौँ र 30,000 युनिटमा फिक्स्ड कस्ट निकाल्ने भन्दा 30,000 युनिटको टोटल कस्ट कति छ त्यति नै राख्नुपर्ने हुन्छ र हामीलाई 30,000 युनिटको टोटल कस्ट 40,000 दिएको छ, त्यसरी यहाँनिर 40,000 आएको हो। यदि हामीले 60,000 युनिटको टोटल कस्ट 60,000 युनिटमा हामीले फिक्स्ड कस्ट निकाल्दै थियौँ भने यहाँनिर 60,000 युनिट राख्नु पर्थ्यो यक्स = र यहाँनिर टोटल कस्टको ठाउँमा 40,000 राखिएको छ, त्यसमा 70,000 राख्नु पर्थ्यो। त्यसरी गर्दा पनि हामीले पाउँछौँ, एउटै आउँछ एन्सर, किनकि यो फिक्स्ड कस्ट चाहिँ जुनसुकै लेभल अफ एक्टिभिटीमा पनि समान नै रहन्छ, गडबड हुँदैन। त्यसरी यो 40,000 आएको। 30,000 युनिटको टोटल कस्ट 40,000 भएको भएर यदि 60,000 राखिएको थियो भने 70,000 यहाँ हुन्थ्यो
र पछाडि पनि हाम्रो 60,000 ले मल्टिप्लाई गर्नु पर्थ्यो। क्लियर भयो कि भनेपछि दुईटा मध्ये एउटा दुईटा मध्ये एउटा जुनको युनिट राखिन्छ त्यसैको टोटल कस्ट राख्नु पर्यो। एउटाको युनिट अर्कोको टोटल कस्ट चाहिँ राख्न पाइएन। अरु कसैलाई केही छ कन्फ्युजन यहाँनेरि? छैन भने अझै क्लियर पार्नको लागि हामी अर्को क्वेशनमा जाउँ न त। मैले SP2 हेरिन है यहाँनेरि, जस्ताको तस्तै छ हामी क्वेशनमा हेर्न सक्छौं। ठ्याक्कै SP1 जस्तै छ, जसमा पनि आउटपुट भनेर युनिट्समा दुईटा दिएको छ, लेभल अफ एक्टिभिटी, टोटल कस्ट पनि दिएको छ र एउटाको 12,000 युनिट भनेर दिएको रहेछ। त्यसको बजेट हामीले तयार पार्नुपर्ने हुन्छ। ठ्याक्कै यही प्रोसेस छ जसमा युनिट र अमाउन्ट मात्रै फरक छ, सबै यसरी नै गर्न सक्छौं र यो चाहिँ यहाँहरुको काम भयो SP। अब SP2 को भए पछाडि अब SP3 मा जान सक्छौं। SP3 मा एकपटक हेरिहेरौं त। The information regarding a manufacturing company are as follows भनेर दिएको छ। एउटा म्यानुफ्याक्चरिङ कम्पनीको इन्फर्मेसनहरु हामीलाई दिएको छ, जसमा नर्मल क्यापासिटी भनेर 1 लाख युनिट भनेर दिएको छ। त्यस्तै फिक्स्ड कस्ट एट नर्मल क्यापासिटी भनेर हामीलाई ₹5 लाख दिएको छ। त्यस्तै कस्ट अफ प्रोडक्सन पर युनिट भनेर पनि हामीलाई ₹15 दिएको छ। अघि चाहिँ हामीले डाइरेक्ट गर्न सक्थ्यौं, अब चाहिँ SP नै भए पनि थोरै घुमाउन खोज्दैछ यो क्वेशनमा। हामी यहाँ स्क्रिनमा पनि देख्न सक्छौं। यो क्वेशनमा चाहिँ हामीलाई नर्मल क्यापासिटी दियो र त्यही नर्मल क्यापासिटीको अवस्थामा फिक्स्ड कस्ट कति छ त्यो दियो र कस्ट अफ प्रोडक्सन युनिट पर युनिट दियो। अब हामीले थोरै कमन सेन्स लाउनु पर्ने हुन्छ यसमा। कस्ट अफ प्रोडक्सन पर युनिट भनेको टोटल कस्ट पर युनिट हो, त्यो हामीले बुझ्नु पर्ने हुन्छ है। टोटल कस्ट पर युनिट भन्नु नै कस्ट अफ प्रोडक्सन पर युनिट हो। हामीलाई टोटल कस्ट पर युनिट दियो। टोटल कस्ट पर युनिटमा अब के हुन्छ त्यो पनि सम्झिनु पर्ने हुन्छ, कमन सेन्स लगाएरै बुझ्नु पर्ने हुन्छ हामीले। टोटल कस्ट पर युनिटमा चाहिँ भेरिएबल कस्ट पर युनिट प्लस फिक्स्ड कस्ट पर युनिट दुईटै समावेश भएको हुन्छ, जसमा कस्ट अफ प्रोडक्सन पर युनिट ₹15 दिएको छ। यसमा चाहिँ FCPU यानी कि फिक्स्ड कस्ट पर युनिट, त्यस्तै VCPU भेरिएबल कस्ट पर युनिट पनि समावेश छ। अब हामीले सबैभन्दा पहिला भेरिएबल कस्ट पर युनिट त यहाँनेरि आफै निकाल्नु पर्ने छ। हामीले यहाँ अहिले तत्काल निकाल्न सकिने अवस्था भनेको फिक्स्ड कस्ट पर युनिटको छ, जसमा चाहिँ उसैले भनेको छ नर्मल क्यापासिटी 1 लाख युनिट दिएको छ र त्यही 1 लाख युनिट भएको बेला फिक्स्ड कस्ट दिएको छ 5 लाख। अब यसबाट हामीले फिक्स्ड कस्ट पर युनिट निकाल्न सक्छौं, जुन हामी यहाँ स्क्रिनमा देख्न सक्छौं। फिक्स्ड कस्ट पर युनिट इक्वल टु टोटल फिक्स्ड कस्ट डिवाइड बाई नर्मल क्यापासिटी। अब यसमा टोटल फिक्स्ड कस्ट ₹5 लाख छ डिवाइड बाई नर्मल क्यापासिटी भनेको उसैले दिएको छ 1 लाख युनिट र यसबाट हामीले ₹5 बराबर निकाल्यौं फिक्स्ड कस्ट पर युनिट। फिक्स्ड कस्ट पर युनिट जसलाई हामीले सर्ट फर्ममा लेख्यौं भने FCPU पनि भन्ने गर्छौं। यसको भ्यालु आएको छ ₹5। अब उसले दिएको छ कस्ट अफ प्रोडक्सन पर युनिट, यो चाहिँ हाम्रो टोटल कस्ट पर युनिटको रूपमा रहेको हुन्छ। कस्ट अफ प्रोडक्सन भन्नु नै टोटल कस्ट भन्नु हो, किनकि उत्पादन जम्मा उत्पादन लागत नै हाम्रो जम्मा लागतको रूपमा रहेको हुन्छ। यदि क्वेशन अरु केही बोलेको छैन, साइलेन्ट छ भने। We know that the cost of production per unit equal to fixed cost per unit plus variable cost per unit। हामीले यसलाई कमन सेन्स त यही लेख्नु पर्ने हुन्छ। कस्ट अफ प्रोडक्सन युनिट कस्ट अफ प्रोडक्सन पर युनिट इक्वल टु फिक्स्ड कस्ट पर युनिट र भेरिएबल कस्ट पर युनिट हुन्छ भनेर हामीले देखाइदियौं, जसमा चाहिँ अब यही इक्वेशनबाट हामीले भेरिएबल कस्ट पर युनिटलाई अगाडि ल्याइदियौं र भेरिएबल कस्ट पर युनिट भन्ने बित्तिकै हामीले B सम्झिनु पर्ने हुन्छ, स्मल b र कस्ट अफ प्रोडक्सन पर युनिट माइनस फिक्स्ड कस्ट पर युनिट। अब भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्ने, जसलाई हामीले B मात्रै अगाडि लेख्न पनि सक्छौं। और B इक्वल टु कस्ट अफ प्रोडक्सन पर युनिट भनेको हाम्रो उसैले दिएको छ ₹15 दिएको छ। 15
माइनस फिक्स्ड कस्ट पर युनिट अहिले भर्खरै हामीले क्याल्कुलेट गरेर राखेको छौँ ₹5 -5 गरिदिउँ र जसबाट हाम्रो ₹10 बराबर आउने गर्छ। यो चाहिँ हाम्रो स्मल b को भ्यालु यानि कि भेरिएबल कस्ट पर युनिटको भ्यालु आएको छ। अब हामीले भेरिएबल कस्ट पर युनिटको भ्यालु निकाल्यौँ र यो b को भ्यालु 10 आएको छ र उसैले दिएको छ फिक्स्ड कस्ट भनेको स्मल a को रूपमा रहेको हुन्छ। स्मल a को भ्यालु उसैले दिएको छ 5 लाख भनेर। फेरि नझुक्यौँ है हामीले स्मल a भनेर फिक्स्ड कस्ट पर युनिटलाई राख्न चाहिँ मिल्दैन। फिक्स्ड कस्ट भनेको समग्र भ्यालु चाहिँ हाम्रो स्मल a को रूपमा रहेको हुन्छ कन्स्टेन्ट भ्यालु भने स्मल b भनेको चाहिँ पर युनिट भ्यालु रहेको हुन्छ भेरिएबल कस्ट पर युनिट र त्यो हामीले a को भ्यालु क्वेसनमै गिभन छ b को भ्यालु अहिले हामीले कमन सेन्सबाट निकालिसकेको छौँ। अब हामी फ्लेक्सिबल बजेट तयार पार्न सक्छौँ। उसले सोधेको चाहिँ फ्लेक्सिबल बजेट एट प्रोडक्सन भोल्युम अफ 80,000 युनिट्स भनेर दिएको छ। नर्मल क्यापासिटी 1 लाख थियो भने 80,000 युनिट बराबरको फ्लेक्सिबल बजेट तयार पार्नुपर्ने हुन्छ। अब यस पछाडिको प्रोसेस चाहिँ अगाडिको जस्तै नै छ। अगेन वी नो दैट फ्लेक्सिबल बजेट y = a + bx भन्ने y भन्नाले टोटल कस्ट सम्झिँदा भयो, a भन्नाले फिक्स्ड कस्ट, b भन्नाले भेरिएबल कस्ट पर युनिट र x भन्नाले लेभल अफ गिभन लेभल अफ एक्टिभिटी अथवा यो लेभल अफ एक्टिभिटी यो चाहिँ युनिटमा रहेको हुन्छ विशेष गरेर। अब y = a को ठाउँमा 5 लाख हो किनकि यहाँनिर फिक्स्ड कस्टको भ्यालु 5 लाख छ। ₹5 लाख प्लस b को ठाउँमा ₹10 हामीले निकालिसकेको छौँ। स्मल b को ठाउँमा ₹10 इन्टु 10x मात्र लेख्दा पनि हुन्छ, हामी इन्टु पनि दिन सक्छौँ यसलाई 10 इन्टु x। यसलाई चाहिँ इक्वेसन 1 मान्न सक्छौँ। अब फ्लेक्सिबल बजेट एट 80,000 युनिट्स प्रोडक्सन भोल्युम भनेर लेख्न सक्छौँ जसमा चाहिँ द्याट इज x = 80,000 x को ठाउँमा 80,000 राख्ने, अरू सबै त्यही माथिको इक्वेसनमा भएको सार्दा भयो। फेरि y = ₹5 लाख प्लस 10 इन्टु 80,000 र जसबाट हाम्रो दुईटा क्याल्कुलेट गरिसके पछाडि आउने भ्यालु भनेको ₹13 लाख बराबर हुने रहेछ। यो चाहिँ हाम्रो 80,000 युनिट्स प्रोडक्सन गर्दाखेरि आउने फ्लेक्सिबल बजेट अथवा टोटल कस्टको रूपमा रहेको हुन्छ। यसमा केही कन्फ्युजन छ भने भनौँ त, यसमा छ कसैलाई कन्फ्युजन? छैन सर। छैन भने अब फर्मुला मेथड्सबाट यसरी नै गर्न सक्छौँ हामी। यसभन्दा पछाडि SP4मा पनि यस्तै किसिमको छ। अब हामी फेरि अगाडि बुकतिरै फर्किने गर्छौँ जसमा टेबुलेसन मेथड्स भन्ने छ। हामीलाई अझै सजिलो हुने गर्छ टेबुलेसन मेथड्सबाट। हामीले टेबुलेसन मेथड्समा के हुन्छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। टेबुलेसन मेथड्समा हामीले टेबलभित्र विभिन्न लेभल अफ एक्टिभिटी राखेर क्यापासिटी राखेर जसमा चाहिँ यदि सेल्स दिएको छ भने सेल्स समेत इन्क्लुड गरेर हामीले भेरिएबल कस्ट फिक्स्ड कस्टलाई छुट्टै राखेर प्रफिट समेत निकाल्ने गर्छौँ। कहिलेकाहीँ मात्रै हामीलाई सेल्स दिएको हुनसक्छ, सेल्स दिएको छैन भने राख्नु परेन। लेभल अफ क्यापासिटी दिएको छ भने त्यो राख्नु पर्यो, त्यो पनि छैन भने हामीले लेभल अफ एक्टिभिटी युनिट मात्रै राख्न सक्छौँ। जस्तो यो चाहिँ क्यापासिटी चाहिँ पर्सेन्टमा, जस्तो नर्मल क्यापासिटी 100% हुन्छ जहिलेसुकै, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। भने कहिलेकाहीँ हामीलाई 80%मा दिएको हुन्छ, 80% नर्मल क्यापासिटी 100%मा 1 लाख युनिट दिएको छ भने हामीलाई क्वेसनमा कहिलेकाहीँ 80%मा गर भनेर दिन्छ। त्यो चाहिँ लेभल अफ क्यापासिटीमा 80% राख्नु पर्यो र त्यसको युनिट कति छ त्यो चाहिँ हाम्रो 1 लाखको 80% कति हुन्छ निकाल्न सक्छौँ, त्यो हामीले दोस्रोमा राख्नुपर्ने हुन्छ। त्यस्तै अरू विभिन्न एक्टिभिटी लेभलहरू हामीलाई दिएको हुन्छ, त्यो दुईटा इन्क्लुड गर्न सक्छौँ हामीले। कहिले डाइरेक्ट हामीलाई युनिट मात्रै दिएको हुन्छ। यदि सेल्स दिएको छ भने सेल्स रेभेन्यू दिएको छ भने हामीले सुरुमै राख्ने, छैन भने हामीले टोटल कस्ट मात्रै निकाल्न सक्छौँ जसमा चाहिँ भेरिएबल कस्टहरू राख्नुपर्ने हुन्छ, जसमा चाहिँ डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट वेजेज अथवा लेबर कस्ट भन्ने गर्छौँ, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडहरू, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस, यस्ता विभिन्न एक्सपेन्सेसहरू हामीले भेरिएबल कस्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ फिक्स्ड कस्ट रहेको छ।
जसमा चाहिँ डिप्रिसिएसन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, स्यालेरिज, इन्सुरेन्स यस्ता विभिन्न फिक्स्ड आइटमहरू हामीले फिक्स्ड कस्टको रूपमा राख्नुपर्ने हुन्छ। र यो चाहिँ सिम्पल फर्मेट हो। यदि हामीलाई सेल्स रेभेन्यू दिएको छ भने सेल्स माइनस टोटल कस्ट गरेर हामीले प्रफिट निकाल्ने गर्छौँ। यदि सेल्स दिएको छैन भने प्रफिट निकाल्न सक्दैनौँ, मात्रै टोटल कस्ट निकालेर छोडिदिन सक्छौँ। र यसरी हामीले टोटल कस्ट क्याल्कुलेट गर्नको लागि यो फर्मेट तयार पारेर हामीले गर्न सक्छौँ। यो चाहिँ हामीले जम्मा कस्टलाई दुईवटामा मात्रै विभाजन गरेको छौँ। यसमा चाहिँ टोटल कस्ट र फिक्स्ड कस्ट र भेरिएबल कस्ट, टोटल कस्टलाई। अब अर्को पनि फर्मेट छ हाम्रो टोटल कस्टमा तीनवटा आइटमहरू, तीनवटा प्रकृतिका कस्टहरू इन्क्लुड हुन्छ भनेर हामीले गर्न सक्छौँ, जसमा चाहिँ भेरिएबल कस्ट, सेमी भेरिएबल अथवा मिक्स्ड कस्ट, जसलाई हामी स्टेप फिक्स्ड कस्टको रूपमा पनि लिने गर्छौँ, र फिक्स्ड कस्ट भनेर। यो तीनवटा कस्टहरू टोटल कस्टमा समावेश हुन्छ भनेर हामीले त्यही फर्मेटलाई अलिकति एउटा रो बढाएर लेख्न सक्छौँ, जसमा चाहिँ अरू सबै उस्तै हो। सेल्स रेभेन्यू पनि दिएको छ भने राख्ने, लेभल अफ क्यापेसिटी दिएको छ भने पर्सेन्टमा राख्ने, लेभल अफ एक्टिभिटी युनिटमा दिएकै हुन्छ त्यो राख्ने, र भेरिएबल कस्टमा कुन कुन किसिमको भेरिएबल कस्ट दिएको छ त्यो राख्नु पर्यो। अनि सेमी भेरिएबल कस्ट पनि हामीले छुट्याएर राख्नुपर्ने हुन्छ। त्यस्तै फिक्स्ड कस्ट पनि हामीले छुट्याएर राख्नुपर्ने हुन्छ। अनि टोटल कस्टमा चाहिँ हाम्रो भेरिएबल कस्ट प्लस सेमी भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट गरेर राख्न सक्छौँ। र प्रफिट सेल्स दिएको बेला टोटल कस्टलाई सेल्सबाट घटाएर राख्न सक्छौँ। हाम्रो सामान्य फर्मेटहरू यति नै छ। यो फर्मेटलाई हामीले फेरि एकपटक हेरौँ घरमा पनि, र यसको आधारमा हामी अब SP4 भन्दा पछाडिको प्रब्लमहरू गर्न सक्छौँ। मैले SP4 अहिले छोड्देँ र यस पछाडि मैले SP5 तिर जान आँटेँ। तयार छौँ नि होइन हामी प्रब्लम गर्न? SP5 हेरौँ त एकपटक। टेबुलेसन मेथडबाटै गर्नुपर्ने छ यो। SP5 मा हामीलाई यक्स कम्पनी प्रोभाइडेड द फलोइङ इन्फर्मेसन भनेर दिएको छ, जसमा सेल्स 8000 युनिट एट द रेट ₹35 पर युनिट भनेर दिएको छ। सेल्स रेभेन्यू पनि दिएछ यसमा, जसमा भेरिएबल कस्ट भनेर डाइरेक्ट लेबर, डाइरेक्ट मेटेरियल, अदर डाइरेक्ट एक्सपेन्सेस भनेर पर युनिट भ्यालु दिएको छ। त्यस्तै फिक्स्ड कस्टमा हामीलाई एडमिनिस्ट्रेटिभ कस्ट, सेयरिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर दिएको छ। र रिक्वायर्डमा चाहिँ हामीलाई फ्लेक्सिबल बजेट फर 8000 युनिट सोइङ टोटल कस्ट एन्ड प्रफिट भनेर दिएको छ। हाम्रो रिमाइन्डरले 10 मिनट मात्रै बाँकी छ भनेर देखाउँदैछ। ठिकै छ, यो प्रब्लम सक्दा गर्दा हामीले जाने सक्छौँ पनि। अब यसमा हामीलाई 8000 युनिट एक्टिभिटी लेभल भएको बेला फ्लेक्सिबल बजेट, जसमा चाहिँ टोटल कस्ट र प्रफिट सहितको हामीले देखाउनु पर्ने हुन्छ। जसमा सिम्पल फर्मेट, यदि हामीसँग एउटा मात्रै एक्टिभिटी लेभल छ भने हामीले माथि फ्लेक्सिबल बजेट फर 8000 युनिट भनेर राख्न सक्छौँ। एकभन्दा बढी एक्टिभिटी लेभलहरूमा हामीले निकाल्नु छ भने चाहिँ अघिको जस्तै जुन हामीले यो फर्मेटमा प्रयोग गरेको थियौँ, लेभल अफ एक्टिभिटी युनिट्स भनेर, यहाँनिर चाहिँ 8000 युनिट, अर्को 10000 युनिट, अर्को यस्तै 12000 युनिट यस्तै दिएको छ भने हामीले यहाँनिर छुट्टा छुट्टै कोल्युममा राख्नुपर्ने हुन्छ। यहाँनिर एउटा मात्रै दियो उसले, त्यही भएर हामीले माथि यसको टाइटलमै राखेको छौँ 8000 युनिट्स भनेर। अब पार्टिकुलर र अमाउन्ट भनेर हामीले फर्मेट बनायौँ, जसमा चाहिँ सेल्स रेभेन्यूबाट सुरु गरौँ। सेल्स रेभेन्यू 8000 युनिट्स इन्टु 35, यो दुईटा मल्टिप्लाई गर्दा हाम्रो 2,80,000 बराबर आयो सेल्स रेभेन्यू। त्यस्तै भेरिएबल कस्टमा हामीले उसले दिएका भेरिएबल कस्ट पर युनिट इन्टु गिभन लेभल अफ एक्टिभिटी त्यो गरेर राख्न सक्छौँ, जसमा डाइरेक्ट लेबरमा ₹16 छ। 16 इन्टु 8000 गर्दा हाम्रो 1,28,000 आएको छ। त्यस्तै डाइरेक्ट मेटेरियलमा ₹7.75 पर युनिट छ, इन्टु 8000 युनिट गर्ने, यो दुईटा मल्टिप्लाई गर्दा हाम्रो 62,000 बराबर आएको छ। त्यस्तै डाइरेक्ट एक्सपेन्सेसमा ₹0.50
दिएको छ 0.50 इन्टु 8000 युनिट गर्दा 4000 आएको छ र यति नै छ हाम्रो टोटल भेरिएबल कस्टमा किनकि हामीलाई तीनवटा मात्रै भेरिएबल एक्सपेन्सेसहरू भेरिएबल कस्ट पर युनिट भ्यालुहरू दिएको छ र यसलाई जोड्ने 1,94,000 बराबर आएको छ टोटल भेरिएबल कस्ट। अब फिक्स्ड कस्ट राख्न सक्छौँ। फिक्स्ड कस्टमा चाहिँ उसैले दुईटा मात्रै दिएको छ एडमिनिस्ट्रेटिभ कस्ट जसमा चाहिँ 20,400 यो चाहिँ जति छ त्यहाँनिर उसले दिएको त्यति नै हुन्छ। हामीले एकभन्दा बढी एक्टिभिटी लेभलमा पनि फिक्स्ड कस्टको अमाउन्ट चाहिँ चेन्ज गर्न पाउँदैनौँ, बराबर नै रहने गर्छ। 20,400 भयो एडमिनिस्ट्रेटिभ कस्ट। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस 3,600 र दुईटा जोड्दा हाम्रो टोटल फिक्स्ड कस्टको भ्यालु आएको छ 24,000 र यो 24,000 टोटल फिक्स्ड कस्ट भयो। अब हामीले टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। टोटल कस्टमा हामी सबैलाई थाहा भएकै कुरा हो भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट यो दुईटा जोडेर टोटल भेरिएबल कस्ट र टोटल फिक्स्ड कस्टको अमाउन्ट जोडेर हामीले टोटल कस्ट निकाल्ने गर्छौँ जसमा 1,94,000 प्लस 24,000 गर्ने दुईटा जोड्दा 2,18,000 आएको छ टोटल कस्ट र उसले भनेको छ टोटल कस्ट र प्रफिट चाहिँ सोइङ गर्नुपर्छ देखाउनुपर्छ है भनेर जसमा टोटल कस्ट त हामीले निकालिसक्यौँ 2,18,000 छ। अब हामीले देखाउने भनेको प्रफिट र प्रफिट पनि हामी सबैलाई थाहा छ प्रफिट निकाल्ने फर्मुला भनेको सेल्स अथवा सेल्स रेभेन्यू माइनस टोटल कस्ट सेल्स माइनस कस्ट गर्दा हाम्रो प्रफिट आउने गर्छ। प्रफिट अब निकाल्दियौँ सेल्सको भ्यालु छ हाम्रो 2,80,000 कस्ट टोटल कस्टको भ्यालु हामीले भर्खरै निकालेको छौँ 2,18,000 यो दुईटाको डिफ्रेन्स 2,80,000 माइनस 2,18,000 गर्दा 62,000 बराबर हाम्रो प्रफिटको भ्यालु आएको छ। यति नै छ यसमा SP5 मा हामीलाई निकाल्न भनेको यति नै छ 2,18,000 टोटल कस्ट आएको छ भने 62,000 प्रफिट आएको छ। र हामीसँग यस्तै अरू प्रब्लम छ यहाँ जस्तो यहाँनिर हामीले SP2 छोड्यौँ त्यो गर्न सक्छौँ SP4 ट्राई गरौँ त्यो पनि सजिलै छ SP6 7 पनि गर्न सक्छौँ साथसाथै हामी EP पनि थाल्न सक्छौँ है। अब ओभरहेड रेट भन्नाले ओभरहेड रेट निकाल्नु पर्ने छ भने टोटल कस्टलाई गिभन एक्टिभिटी लेभलले भाग गर्ने त्यो सम्झ्यौँ है हामी। यदि कुनै प्रब्लममा लेबर आवर रेट अथवा ओभरहेड रेट एट इच क्यापासिटी भनेर कहीँ दिएको छ भने हामीले कति क्यापासिटीमा टोटल कस्ट निकालेको छौँ त्यो टोटल कस्टलाई त्यही क्यापासिटी लेभलले हामीले भाग गर्दाखेरि रेट आउने गर्छ। मानौँ यहाँनिर ओभरहेड रेट निकाल्नु पर्ने थियो भने टोटल कस्ट 2,18,000 भागा 8,000 गर्दा आउँथ्यो। त्यसरी हामीले ओभरहेड रेट निकाल्न सक्छौँ यदि कहीँ सोधेको छ भने, सोधेन भने त परेन। र अब हाम्रो काम चाहिँ SP2 SP4 SP6 7 र EP का प्रब्लमहरू पनि थालौँ साथसाथै जुन अहिले हामी डिस्कस गरेको छौँ यी प्रब्लमलाई पनि हामीले पुनः एकपटक आफूले छुट्टै गरौँ। अब म यो युट्युबमा पनि हालिदिन्छु तर यहाँहरूले यो नहेरिकन छुट्टै हामीले गर्न सक्छौँ होला। हामीले यहाँसम्म आइपुग्दा यी प्रब्लमहरूमा केही कन्फ्युजन छ भने भनौँ त सबैजनाले। छ कसैलाई केही कन्फ्युजन छैन सर। आज किन उपस्थिति अलिक हाम्रो कम छ